ಪೋಖರಿ ಕಾಖೈ ಮಾ ಬಲಿ ತುಂಗೌ ಜನ್ಮೆ ಹುರ್ಕೆ। शारदी पोखरी दशैं पूर्णिमा मेला एवं खुला फुटबल तथा नृत्य प्रतियोगिता
यसले पनि अलिक सपोर्ट गर्यो नि त श्री
अञ्जन एन्जेला गुरुङ मृगला चौधरी उहाँलाई सहयोग गर्न चाहनुहुने सम्पूर्ण दर्शकवृन्द खेलाडीहरू सहयोग पनि गेम चाहिँ दामी हो, यता पेले उता पेले दुइटैले दुइटै स्ट्रङ हो। गेम राम्रो छ हौ भाइ, हो भाइ अहिलेसम्म जित्यो गोल हामी त्यो लाइन होइन लाइन लाइन उता भन्नु न लाइन पास गरिन्छ फेरि पछाडि आइसक्छ गते चाहिँ डार्क ब्लुमा रहेछ होइन बेसा चाहिँ लाइट ब्लु Thank you.
गोलकिपर कडा हो एकदम एक्टिभ हो अहिले ग्राउन्ड सुक्खा भयो त्यहाँ बल उडा उडाइ छ क्या पानी चाहिँ एक दुई ठाउँमा त छ नि त असुविधा अब पर्दैन होला न पर्दैन बोलेर खेल भन न बोलेर खेल भन त गेममा छ बाबु तिमी यहाँसम्म गर न गेम राम्रो हो होइन गेम राम्रो हो आइज बाबु आऊ आऊ आइज एकजना आइज आइज छोड्दै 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 बट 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 बाबु हल्का मागेर खेल त है किन मागेर खेल मागेर दामी दामी झर् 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 किरण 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 साइको झर् सनम बोल न गेम चाहिँ बगा भयो यता लाग उता लग्यो है अगाडि बल च्यापेर खेल्न केटा हो अगाडि खेलाइदिनुहोस् न बल घुमाएर खेल्न उल्टो नखेल्न गेम खेल
सर सी नंबर है गार्ड की भी रात में सर कहाँ बड़ो सेरा